त्योभन्दा अगाडि चाहिँ स्टार्टअपको सिस्टममै के गर्ने नेपालमा त्यो चाहिँ मैले एउटा बाटो बनाएको छु र त्यहीमा लगाइरहेको छु. अनि के भइरहेको छ मार्केटमा भन्दाखेरि मेरो साथीले स्टार्टअप गर्यो मैले पनि स्टार्टअप गरेँ. मैले के भन्नु हामी छ सात वर्ष अगाडि आउँदाखेरि स्टार्टअपमा ह्युमन रिसोर्स पाउनु एकदम गाह्रो थियो कि. त्यसमा सबै कर्पोरेटतिर जान्थ्यो अथवा आउटसोर्सिङ कम्पनीतिर जान्थ्यो अनि स्टार्टअप किन जाने म भन्ने सोच्थ्यो. अहिले हेऱ्यो भने चाहिँ स्टार्टअप सबै ट्यालेन्टहरू तानिरहेको छ कि. हामी सबैकोमा जाने होइन कि. नट एभ्री वान इज इन्ट्रेस्टेड. इफ दे आर इन्ट्रेस्टेड दे विल फाइन्ड अ वे टु कम टु अस भन्ने चाहिँ किन हामीले त्यो टाइम हुँदैन स्टार्टअपमा. मतलब हामीले त्यो डोर ओपन गरिदिन्छ भने दे क्यान कम दे क्यान इन्ट्रेक्ट दे क्यान नो हाउ थिङ्स वर्क होइन. डिमान्ड बढ्यो भने सबलाई पनि स्केयर्स हुँदै जान्छ कि. अनि त्यसको लागि अनि त्यो स्यालेरी बढ्नु चाहिँ अभियसली यो यहाँ मात्र नै बाहिर हेर्नु भने गुड कम्पनीज पे मोर देन $1,000 पर इयर यसमा होइन.